Thank you very much, Lion. Dipendra Pandukar, the Lions Club of Kathmandu Bagmatika president हुन्छ र उहाँले मेरो बारेमा भन्नुभयो धेरै हुन त मैले पनि उहाँलाई यो भनेर लेखेर दियाउँ तर पनि त्यति ठुलो जति उहाँले जति पनि मलाई जति बढाएर भनिदिनु भयो त्यो लेभलमा म अलि होइन भन्ने म ठान्दछु। धन्यवाद। अब म अगाडि बढाउँछु, मेरो स्लाइड सायद सेयर हुँदैछ होला र फेरि पनि यति गर्दा गर्दै मैले यहाँ उपस्थित आज यस नलेज टकमा उपस्थित हुनुभएका आफ्नो व्यस्तताको बावजुद पनि समय मिलाएर यहाँ सहभागी हुनुभएका सम्पूर्ण श्रोता दर्शक र मित्रहरूमा म शुभ सन्ध्या सहितको अभिवादन व्यक्त गर्दै म अगाडि बढ्न चाहन्छु। यहाँले देखिरहनु भएको छ सायद सेयर भइरहेको छ होला मेरो स्लाइड, मैले सेयर गरेँ। मेरो आज लाइटको अलिअलि समस्या छ र अलिकति अरू समस्या भइपरि आयो भने पनि म म्यानेज गर्ने कोसिस गर्छु। ल मैले अगाडि बढाएँ। अब यो नलेज क्लब भन्ने जुन लायन्स क्लब अफ काठमाडौँ बागमतीले सुरु गरेको त्यो चाहिँ अहिले मार्केटमा चलिरहेको, अहिले देश अथवा विश्वव्यापी रूपमा चलिरहेका एकदम हट केक भइरहेका इस्युजहरू जस्तै कोभिडको कुराहरू थियो, डायबिटिसको कुराहरू थियो त्यो कुनै बेला, त्यस्तैमा हामी गर्दै आइरहेको छौँ। त्यसमध्ये आज हामीले सेयर मार्केट सम्बन्धी कसरी स्मार्ट वेबाट इन्भेस्ट गर्न सकिन्छ, कसरी यसबाट फाइदा लिन सकिन्छ भन्ने बारेमा मैले मेरो अनुभव सेयर गर्न गइरहेको छु। र म यसरी बोलिरहँदा अथवा हजुरहरूले सुनिरहँदा म चाहिँ एकदमै एक्सपर्ट, हजुरहरू त्यसमा कम ज्ञान भएको भन्ने चाहिँ म मान्दिनँ। मभन्दा जान्नुभएको, मभन्दा अनुभवी पनि हुनुहुन्छ होला, तैपनि म मेरो तर्फबाट मैले जानेका अनुभवहरू सेयर गर्दैछु। र यहाँ जति पनि एनिमलहरू यो चाहिँ सिम्बोलिक रूपमा देखाइएको छ, यो सबैको मिनिङ हुन्छ सेयर मार्केटमा। हामीले चाहिँ बुल र बियर भन्छौँ, बियरिस मार्केट एन्ड बुलिस मार्केट भनेर भन्छौँ, त्यो चाहिँ एकदमै कमन वर्ड हो। तर त्योभन्दा पिगी मार्केट, चिकन मार्केट भन्ने पनि वर्डहरू चलिरहेको हुन्छ, त्यसको पनि एउटा मिनिङ छ। अब त्यो लेभलमा हामी जानु पर्दैन। तर बियरिस र बुलिस, बियर भनेको जुन हामीले भालु भन्छौँ, बुलभन्दा साढे, यो चाहिँ एकदमै इम्पोर्टेन्ट सिम्बोलिक रूपमा सेयर मार्केटमा हामीले देख्ने गरेका छौँ। र यसको विशेषता के हो भन्दा यो बुलिस मार्केट भनेको बढिरहेको मार्केट, बियरिस भनेको घटिरहेको मार्केट। र मैले यो किन भनेको भने बियरिस मार्केट कहिले सुरु हुन्छ र बुलिस मार्केट कहिले सुरु हुन्छ भनेर भन्नुपर्दा जब सबै कुरा देशको सबै कुरा, सबै इन्डेक्सहरू सबै कुरा सुध्रिँदै जान्छ नि, देश जब ठिक ठाउँमा आउँदै जान्छ तब बियरिस मार्केट सुरु हुन्छ, सेयर मार्केट घट्न थाल्छ, बियर हुन थाल्छ। र देशको स्थिति जब बिग्रिन्छ तब बुलिस मार्केट सुरु हुन्छ। भन्नको मतलब एकदमै खराब टाइममा बुलिस मार्केट सुरु भइरहेको हुन्छ। यो चाहिँ नेपालमा मात्र होइन, संसारभरको उदाहरण हो। खराब चलिरहेछ, अर्थव्यवस्था नै खराब छ, पैसै मान्छेसँग नभएको अवस्थामा बाहेक अरू कुराले जब खराब स्थिति चलिरहेको बेलामा बुलिस मार्केट सुरु हुन्छ। ल है, अब सबैतिर मान्छे निराश छ, अब मार्केट बुल हुने बेला हो भन्ने चाहिँ एउटा सङ्केत दिइरहेको हुन्छ। त्यस्तै जस्तो सबै कुरा सेट भयो, सबै आफ्नो ठाउँमा सेटिस्फाइड छ, सबैले आफ्नो काम गरिरहेको छ, सबै ठिक ठाउँमा छ देशभरि भने स्टक मार्केट चाहिँ बियरिसको ट्रेन्ड सुरु हुन्छ। यो चाहिँ सामान्य नियम हो। र मैले अगाडि बढेँ, स्टक मार्केट किन त भन्दा हामी सबैसँग आफ्नो मनी मेकिङ प्रोफेसनहरू हुन्छ, तैपनि हामीलाई त्यसले पुग्दैन वा हामी त्यो बाहेक अरू मनी मेकिङमा लाग्छौँ, अरू थप पैसा हामी बनाउन चाहन्छौँ। त्यसले गर्दा के छ त, हामीलाई सेकेन्ड सोर्स अफ मनी मेकिङ के त भन्दा स्टक मार्केट हुनसक्छ। र जसको मैले उदाहरण स्वरूप के लिन्छु भने मैले हाम्रा लगानीका बादशाह भनेर चिनिनुहुने वारेन बफेटले पनि भन्नुभएको छ, नेभर डिपेन्ड अपन अ सिंगल इन्कम, मेक इन्भेस्टमेन्ट टु क्रिएट अ सेकेन्ड सोर्स। आइरहेको पैसालाई पनि इन्भेस्ट गरेर सेकेन्ड सोर्स बनाउँ भन्ने चाहिँ त्यो पनि हामीसँग भएको पैसा पनि अरू थप पैसा कमाउने सोर्स हुनसक्छ, त्यसलाई पनि इन्भेस्ट गरौँ भन्ने अवधारणाबाट यसलाई चाहिँ सेकेन्ड इन्भेस्टमेन्ट, अर्को अल्टरनेटिभ इन्भेस्टमेन्ट बनाउन सकिन्छ स्टक मार्केटलाई भनेर हामीले यसप्रति अलिकति चासो दिन्छौँ र हामी यसमा चाहिँ अगाडि बढ्छौँ सेयर मार्केटतिर। अब मैले कहिले कहिले हिन्दी इङ्ग्लिस पनि यसमा मिसाउँछु, किनभने इन्डियाका धेरै असर हामी नेपालमा हुने गर्छ
र यो एकदमै इम्पोर्टेन्ट कुरा, मलाई साह्रै मनपर्ने कुरा हो। यो इन्डियन सेयर मार्केटमा धेरै चलिरहेको यो स्टेटमेन्ट जस्तो लाग्छ क्या, पैसा पैसा मिलेगा ज्ञान ध्यान से न कि ज्यादा ज्ञान से। जानेको मान्छे पनि फस्छ, जानेको मान्छे पनि डुब्छ। हेर्नुहोस् है, मैले सेयर मार्केटमा जानेको छैन, मैले पैसा कमाउँदिनँ भन्नुभयो भने त्यो कुरा पनि त्यति इम्पोर्टेन्ट होइन। बरु तपाईँभन्दा बढी फस्ने चाहिँ जान्ने मान्छे हुन्छ। जो बढी जानेको छ, सबै कुरा बुझेको छ, त्यही मान्छे बढी फस्ने डर पनि हुन्छ यसमा। कि ज्ञानभन्दा पनि ध्यान, त्यसमा प्यासेन्स र एउटा नियममा हामी अगाडि बढ्यौँ भने स्टक मार्केटले के गर्छ त भन्दा त्यसले रिटर्न दिन सक्छ। र जति हामीमा प्यासेन्स छ, जति हामीमा धैर्यता छ, त्यति पैसा हामीले बनाउन सक्छौँ। यो सेयर मार्केटको विशेषता हो। सुन्दा अलि अड लाग्छ, होइन जस्तो लाग्छ, तर मेरो अनुभव अथवा सेयर मार्केटका अरू ठुला चिरपरिचित व्यक्तिहरूले भनेको कुराबाट मैले चाहिँ यो कुरा तपाईँहरू समक्ष पेश गरे हुँ। यो एकदमै इम्पोर्टेन्ट कुरा, यसलाई म पछि फोकस गर्छु। ओके, र यसलाई मैले जब र स्टक मार्केटसँग तुलना गर्दा जब र स्टक मार्केटलाई कसरी हेर्ने त भन्दा, जब भइसकेपछि पनि हामी स्टक मार्केटमा लाग्न सक्छौँ। हाम्रो देश यति उर्वर देश हो, हाम्रो भूमि पनि यति उर्वर हो, हाम्रो सानो बिजनेस हुने मान्छे पनि यहाँ एन्टरप्रेन्योर जस्तो चिनिन्छ। एन्टरप्रेन्योर जस्तो चाहिँ इभन पान पसलले पनि मेरो आफ्नै बिजनेस छ भनेर चाहिँ गर्व गर्न सक्ने हाम्रो देश हो। त्यसकारण स्टक मार्केटबाट हामीले, स्टक मार्केटमा अझै ठुलो कुरा, हामीले स्टक मार्केटबाट राम्रो रिटर्न गर्न सक्छौँ है, जबका बावजुद पनि, जब हुँदाहुँदै पनि भन्ने कुरा चाहिँ म यहाँ यसलाई त्यो कुरा बताउनको लागि मैले यो स्लाइड बनाइरहेको थिएँ। र जब र मलाई एक्चुअली एउटा साथीले सोध्नु पनि भएको थियो, जब गर्दैछु स्टक मार्केटबाट अलिअलि पैसा मलाई आइरहेको छ, मैले के गरौँ, जब छोडौँ कि स्टक मार्केट छोडौँ भनेर मलाई सोध्नु भएको थियो। मैले उहाँलाई के भने केही पनि छोड्नु पर्दैन, जब पनि छोड्नु पर्दैन, स्टक मार्केट पनि छोड्नु पर्दैन। जब कुनै कुराप्रति तिम्रो लगाव बढी हुन्छ, कन्सन्ट्रेसन बढी हुन्छ, अर्को कुरा आफै छुट्दै जान्छ। अहिले हामी यदि द्वन्द्वमा रह्यौँ, म जब गर्दैछु, स्टक मार्केटतिर पनि म लाग्दैछु, अब स्टक मार्केट अलि बढी टाइम दियो भने मैले अलि बढी मनी मेकिङ गर्न सक्छु होला, पैसा कमाउन सक्छु, जबले मलाई डिस्टर्ब गरिरहेछ भन्ने तपाईँमा यो कन्फ्लिक्ट छ भने नाउ लेट इट बी, यसलाई यसरी नै हुन दिनुहोस्। पछि यस्तो समय आउँछ, एदर जब अर द स्टक मार्केट प्रतिको तपाईँको लगाव घट्छ, त्यो आफै छुट्दै जान्छ। अनि विच एभर रिमेन्स द्याट इज योर्स, जुन रहे पनि हुन्छ त्यसमा अगाडि बढ्नुपर्छ। द्वन्द्व कन्फ्लिक्ट लिएर चाहिँ अगाडि बढ्नु हुँदैन, जे छ अहिले त्यसलाई छोडिदिनुपर्छ। सबै कुरा समयले चाहिँ अगाडि बढाउँछ। मैले त्यस्तै सजेसन दिएको थिएँ, त्यो सजेसन उसलाई राम्रै काम गरिरहेछ जस्तो पनि लागेको भएर मैले यहाँ समक्ष सेयर गरेको हुँ। ओके, अब यसका धेरै विशेषता छन्, स्टक मार्केटको धेरै विशेषताहरू छन्। अब यति कुरा गरेँ मैले, यो सबै भने म जब नै छोडेर लाग्छु भन्ने पनि भान पर्न सक्छ। त्यसकारण यसका विशेषताहरूमा के छ भन्दा, कुनै भेदभाव हुँदैन यसमा। हामीलाई जति पनि पैसाबाट हामी इन्ट्री गर्न सक्छौँ, जति पनि पैसामा हामी छोड्न सक्छौँ। यसको हामीले चलाउनु पर्दैन, यो बिजनेस आफै चल्छ, सरकारले चलाउँछ, संसारभर चलिरहन्छ। हामी जहाँ बसेर पनि यसमा इन्भल्भ हुन सक्छौँ। हाम्रो उपस्थिति र हाम्रो अनुपस्थितिले यो मार्केटमा केही फरक पर्दैन। म 2 दिन यो मार्केटबाट छुट्टी लिन्छु भन्यो भने पनि पाइन्छ, कसैसँग बिदाको अनुमति लिनु पर्दैन। यस्ता विशेषताहरू छन्। र आफ्नो बिजनेस सुरु गरियो भने आफ्नो कामदारहरूलाई हामीले चाहिँ वेजेस स्यालेरी बढाउनु पर्छ, भत्ताका कुराहरू आउँछन्, उनीहरूले आन्दोलन गर्ने कुरा हुन्छ, ह्युमन बिइङ भइसकेपछि उनीहरूलाई मोटिभेट गर्नुपर्ने हुन्छ। यस्तो झमेला सेयर मार्केटमा केही पनि रहँदैन। त्यसकारण हामी सेयर मार्केटमा लाग्नु एउटा राम्रो डिसिजन पनि हुनसक्छ है, मैले हो नै भनेको छैन, हुनसक्छ। र अर्को कुरा, यु क्यान स्टार्ट विथ एनी कस्ट एन्ड यु निड नट टु पे फुल टाइम। हामी पुरा दिन एकदमै ह्याङ भएर कामको वर्कलोडबाट एकदमै स्ट्रेस भएर बस्नुपर्ने अवस्था पनि यसमा त्यति हुँदैन। मैले यो कुरामा धेरै लागिन, अगाडि बढेँ। ओके, के गर्ने त यसमा भन्दा, जस्ट वी हेभ टु पार्टिसिपेट। यसमा पार्टिसिपेसन इज इम्पोर्टेन्ट। यो जानेर पनि भएन, हामीले यसबारे नलेज लिँदैमा पनि हामीले पैसा यसबाट रिटर्नको रूपमा लिन सक्दैनौँ। नलेज इज पावर भन्छौँ हामीले, तर यो मामलामा नलेज इज पावर हुँदैन कि अप्लाइड नलेज इज पावर। हामीले नलेजलाई अप्लाई गऱ्यौँ र जम्प गऱ्यौँ, यसमा हामीले पार्टिसिपेसन गरेनौँ भने तबसम्म
मनी मेकिङ हुँदैन सेयर मार्केटबाट। तर जम्प त गर्ने, तर कस्तो त भन्दा केही कुरा सुने दौडिहाल्ने चाहिँ होइन। अहिले हामी धेरै मान्छे फँसेको के छौँ भने अहिले यस्तो लहर छ स्टक मार्केटको। अघि भर्खर हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो एभ्रिवेयर वेरिभर यु गो, केही त पोलिटिक्स के भइरहेछ त्यसमा, कि त स्टक मार्केट। चिया इभन चिया पसलहरू, सानसानो चिया पसलहरूमा पनि ब्रोकरको फर्म, डिम्याटको अकाउन्टहरू भरलाई मान्छेहरू भरिरहेको हुन्छ, चिया खाँदै काम गरिरहेको हुन्छ। र ब्याङ्कमा जानुभयो भने डिम्याट खाता खोल्नेहरूको सङ्ख्या एकदमै द्रुत गतिमा बढिरहेको छ। भनेपछि अहिलेको एकदमै हट इस्यु बनेको चाहिँ एउटा चाहिँ स्टक मार्केट पनि हो। तर हामीले अब आँखा चिम्लेर जम्प गर्नु पनि हुँदैन। कन्फिडेन्ट छौँ, मलाई सबै कुरो थाहा छ, मैले बुझेको छु भन्दैमा हामी जम्प गर्नु पनि हुँदैन। किन? कन्फिडेन्स इज एसोसिएटेड विथ पास्ट। हामी पुरानो कुराबाट हामीलाई कन्फिडेन्ट हुने हो, नयाँ कुराले हामीलाई कन्फिडेन्ट दिँदैन। नयाँ कुरामा जब हामी जाँदैछौँ देयर आर सम फियर फ्याक्टर्स, त्यहाँ केही फियर फ्याक्टर हुन्छ। त्यो फियर फ्याक्टरले गर्दा हामीलाई अलिकति केयरफुल बनाउँछ। त्यो केयरफुल भएपछि हामी दुर्घटनाबाट हामी बच्छौँ। त्यसकारण हामी प्रम्प्टली जम्प नगरौँ, बिस्तारै स्लो एन्ड स्टेडी विन्स द रेस भने जस्तो स्लो एन्ड स्टेडी हामीले सेयर मार्केटमा इन्ट्री गर्नुपर्छ। अहिले त नाफा भइरहेको छ अरे भनेर जुन यो र्युमरमा हामी दौडिन्छौँ नि, यसले हामीलाई अब दुर्घटना भनेको के हो त, यहाँ दुर्घटना त्यस्तो भयो भने दुर्घटना घट्छ भन्नुको मतलब हामीलाई घाटा लाग्छ। र एउटा कुरा म भनिहाल्छु तपाईँहरूलाई, सबैभन्दा एकदम 5वटा महत्त्वपूर्ण कुरा भन्नुहोस् भन्नुभयो भने मैले एउटा कुरा के भन्नुपर्छ भने स्टक मार्केटमा पैसा कमाउनु भन्दा गुमाउनु बढी सजिलो छ। यो कुरा ध्यान दिनु होला हजुरहरूले। म अगाडि बढेँ। ओके र मैले यो धेरैचोटि सेयर गरेको कुरा हो। यस्तै खबरमा सेयर मार्केट पनि मुभी जस्तै हो, इट हेज ह्याप्पी इन्डिङ होइन। यदि ह्याप्पी इन्डिङ हुँदैन भने अझै त्यो इन्ड आइसकेको छैन भनेर हामीले स्टक मार्केटमा पनि बुझ्न सक्छौँ। र के हुन्छ त भन्दा स्टक मार्केटको एउटा विशेषता के हो भने 500 इयर्सको इतिहास हेर्दा स्टक मार्केटको इतिहास पनि सानो इतिहास छैन, धेरै लामो इतिहास हो। त्यो मार्केटले एकदमै ठुलो मुभमेन्ट, ठुलो प्रफिट कुन बेला दिन्छ भन्दा 20% लास्ट टाइम। हाम्रो अहिले पनि हामीले हेऱ्यौँ भने यो 3-4 महिनामा एकदमै मार्केटले 100% चाहिँ रिटर्न दिएको पनि इक्जाम्पल छ। 3-4 महिनाको दौरानमा हेर्नुहोस् त, सेकेन्डरी मार्केटकै सेयरहरूबाट भनेको मार्केटले त्यो टाइम इज इम्पोर्टेन्ट। र बुझ्नु होला लास्ट 20% जुन टाइम छ त्यसमा ठुलो ठुलो जम्पहरू, मार्केटको मुभमेन्टहरू हुन्छ। त्यसकारण मार्केट अनौठो छ। यो नबुझ्दा के हो के, बुझेपछि झन् के हो भने जस्तो त्यस्तो चाहिँ हुनसक्छ। हामीलाई त्यो कुरा पनि हामीले ध्यान दिइरहौँ। यी कुराहरू बिस्तारै तपाईँले यसमा लागिरहनु भयो भने बुझ्दै जानुहुन्छ यो कुरा। यसको इक्जाम्पल स्वरूप मैले के भन्छु भने यो जुन कोभिड-19 हुनुभन्दा अगाडि जुन लेभलमा स्टक मार्केट थियो त्योभन्दा अहिले 1 वर्षको दौरानमा मार्केटले डबलभन्दा बढी के त जम्प गरिसक्यो। र त्यो डबलभन्दा बढी हुने बेलासम्म त्यो चाहिँ मार्केट कहाँ थियो? 5-6 वर्षबाट त्यही 4-5 वर्षबाट त्यही अराउन्डमा घुमिरहेको थियो। र त्यो यो 1 वर्षको दौरानमा पनि पछिल्लो 3 महिनामा ठुलो जम्प गरेको छ मार्केटले। भन्नुको मतलब यो 20% टाइममा ठुलो जम्प गर्छ, ठुलो मुभमेन्ट हुन्छ भन्नुको यो चाहिँ मैले एकजना स्टक इन्भेस्टरबाटै सुनेको हुँ। र त्यो कुरा मलाई पनि साँचो हो भन्ने एकदमै लागिरहन्छ। र यो कुरालाई म एकदमै विश्वास गर्छु। तपाईँहरूले पनि यो कुरा ध्यान दिनु होला सबैजनाले। र अचम्म पार्ने हुन्छ यो स्टक मार्केट। जति देखियो त्योभन्दा बढी देख्न बाँकी हुन्छ। पिक्चर अभी बाँकी है भने जस्तो अचम्मै चाहिँ हुन्छ। मैले अब एउटा चर्तीकला भन्छु, यो चाहिँ अब नेपाली वर्ड एकदमै कमन नेपाली वर्ड। मार्केटले चर्तीकला देखाउँछ। यो चर्तीकला अहिले यो बेलामा पनि देखिरहेको छ। र यो इट इज नट फर लङ लास्टिङ चाहिँ ड्युरेसन। यो केही समयलाई हो, यसपछि यो पनि के हुन्छ, सबै मान्छे डिप्रेस हुन थाल्छ। अनि त्यो बेलामा हुइभर पर्सिस्ट देयर दे विल विन। त्यो बेलामा पनि जो बाँकी रहन्छ, जो रहन्छौँ नि हामी, मार्केट घट्छ, मार्केटले ठुलो धक्का दिन्छ, त्यो बेलामा पनि हामी जो रहन्छौँ, नातिकन रहन्छौँ, उनीहरूले नै बढी फाइदा लिइरहेको हुन्छ। त्यसकारण डोन्ट जम्प प्रम्प्टली, डोन्ट स्केप फ्रम द मार्केट प्रम्प्टली। झप्पै छिर्ने होइन, झप्पै निस्किने पनि होइन। यो मार्केटमा एउटा एकदम ध्यान दिनुपर्ने कुरा हो। र अब हेर्नुहोस् है, यो मैले एकदम पुरानो डेटा हो, म माफी चाहन्छु यहाँहरू सबैसँग, किनभने मैले अहिले कार्यक्रम यो चाहिँ
मा भाग लिइरहँदा मैले अहिले लेटेस्ट डेटा दिनुपर्ने, यो मेरो कमजोरीको कारण मैले दिन सकिनँ। तैपनि यो डेटाबाट पनि हामीले चाहिँ एउटा सानो चाहिँ एउटा आकलन गर्न सक्छौँ कस्तो हुन्छ त सेयर मार्केट। हेर्नुहोस् त, यो सबै सेयरहरू लगभग डबलभन्दा बढी साउन भदौ असोज 3 महिनामा 100% को वृद्धि भइरहेछ धेरै सेयरहरूमा। हेर्नुहोस्, यो स्पेसली हाइड्रो पावरको सेयरहरूमा भनेपछि 3 महिनामा हामीले 1 लाख इन्भेस्ट गरेर 3 महिनामा 2 लाख रुपियाँ हामीले त्यहाँबाट रिटर्न लिन सक्छौँ भने इट इज म्याजिकल के, यो त म्याजिक नै हो। त्यसकारण अब यो समय चिन्नु पर्यो। जहिले पनि यस्तो हुँदैन, तर कहिले कहिले यस्तो हुन्छ, योभन्दा पनि राम्रो हुन्छ कहिले कहिले। जहिले चाहिँ यस्तो हुँदैन र त्यो कहिले कहिलेले हामीले समात्नुपर्छ, कहिले कहिले हामीले चिन्न सक्नुपर्छ। र सधैँ के गर्ने त भन्दा सधैँ इन्भेस्टमेन्टको रूपमा हामीले राखिरहने, कहिले कहिले यस्तो मौका छोप्ने। यो कस्तो हो भने एउटा माछा मार्ने माझीले सधैँ थोरै थोरै माछा मारिरहन्छ, उसको आफ्नो जीविका चलाइरहेको हुन्छ। तर जब बाढीमा एकदम ठुला ठुला माछाहरू आउँछन् त्यो बेलामा उसले अलि वर्षभरि मजाले बसी बसी खान पुग्ने चाहिँ उसले त्यहाँ हार्भेस्टिङ गर्छ, माछा जम्मा गर्छ। हो त्यस्तै हो, नाफा जहिले पनि छ यदि हामीले ध्यान दियौँ भने। तर कहिले कहिले अचाकली नै नाफा हुन्छ, त्यसलाई पनि हामीले त्यो मौकाको फाइदा लिन सक्छौँ। सेयर मार्केटको एउटा विशेषता यो हो। ओके, ल हेर्नु अब यो अरू सेयरहरूको बारेमा मैले यो डेटा मेनी हाइड्रो पावर कम्पनीज have more than 100% रिटर्न इन 3 months। यो आजभन्दा 3 महिना अगाडिको चाहिँ 3-4 महिना अगाडिको डेटा हो र यो पनि अहिले फेरि 100% बढिसकेको पनि छ। अहिले आजको मितिमा कुरा गर्दा जुन भनेपछि सुरुकोबाट अहिले 200 टाइम्स बढिसकेको छ। मसँग लेटेस्ट डेटा नभएको भएर मैले त्यो देखाउन सकिनँ अहिले। ल अब यो पनि हेर्नुभयो भने तपाईँले यो पनि हाम्रो ब्याङ्कहरूको चाहिँ अर्निङ पर सेयर र पी रेसियो हो। यसको बारेमा म अलिकति पछि भन्छु टाइम मिलाएर। यो इम्पोर्टेन्ट इन्डेक्सहरू इम्पोर्टेन्ट कुराहरू हो, यो यसमा अलिकति टाइम दिन्छु। अब यो स्टक मार्केट चाहिँ यस्तो देखिन्छ, यो एकदमै घटिरहेको स्टक मार्केट हो। एकदमै मान्छे निराश भएर सबैले बेच्न दौडिरहेको बेलामा यो बेलामा चाहिँ हामी चाहिँ आत्तिएर सबैले बेचिरहेको भएर यो मार्केट सबै रातो देखिएको, यो चाहिँ घटेको हो। रेड मार्केट भनेको रातो देखिएको घटेको, हरियो देखिएको बढेको र सेतो देखिएको चाहिँ यथास्थितिमा हिजो जुन रेटमा थियो आज त्यही रेटमा बसेको हो। यो यहाँहरू धेरैलाई थाहा छ, तपाईँ आज ठ्याक्कै कोही नयाँ नयाँ हुनुहुन्छ भने मैले त्यति भनिहालेको हुँ। यसमा चाहिँ मान्छेहरू घट्नुपर्ने नभई मान्छे आत्तिएर सबैले सेलिङ प्रेसर, मार्केटमा सबैले सेयर बेच्न खोजेको भएर प्यानिक त्यो सबैजना प्यानिक भएर मार्केट घटेको हो भन्ने एउटा पिक्चर देखाउन मैले राखेको हुँ। यसमा हामीले जान्ने अथवा बुझिन्थ्यो भने यसमा चाहिँ हामीले किन्नु पर्थ्यो। यसको यस्तै मार्केटमा वारेन बफेटले के भन्नुभएको छ भने बी फियरफुल व्हेन अदर्स आर ग्रिडी एन्ड बी ग्रिडी व्हेन अदर्स आर फियरफुल। मिन्स जब मान्छेहरू डराएर बेच्न थाल्छन् नि, आत्तिएर उनीहरू फियरफुल हुन्छन् नि, लौ मार्केट त बर्बाद हुन थाल्यो, त्यो बेलामा बी ग्रिडी, जति सेयर पनि किन्न सक्ने भएर चाहिँ लिक्विड मनी लिएर बस्नु पर्यो। बी ग्रिडी, त्यो बेलामा जति आए पनि खाइरहने, लोभी मान्छे जस्तो सेयर किनिरहने। अब बिग फियरफुल व्हेन अदर्स आर ग्रिडी, अब अरूले सेयर किनिरहेको छन्, मान्छेहरू ओहो सेयर मार्केट बढ्ने भयो भनेर अरू किन्नतिर लागिरहेको छन् भने अब हामी डराउनुपर्छ। यस्तो बेलामा मार्केट कुनै पनि बेला घट्दिन सक्छ, कुन बेला घट्छ, भोलि घट्छ, पर्सि घट्छ, नोबडी क्यान प्रेडिक्ट, नोबडी क्यान टेल। यदि उनीहरूले भनेको मिल्यो भने त्यो एउटा संयोग मात्र पनि हुनसक्छ, टेक्निकल एनालाइसिसले त्यस्तो भन्छ, तर त्यो पनि संयोग मात्र हुन्छ धेरै जसो केसमा। अब केही दिनमा सेयर मार्केट घट्न सक्छ भनेर अब डराउनुपर्छ। अरू ग्रिडी भइरहेको बेला हामी डराउनुपर्छ भनेर वारेन बफेटले भन्नुहुन्थ्यो। यो कुरा धेरै इम्पोर्टेन्ट छ। यस्तो बेलामा धेरै मान्छेहरूले सेयर किनिरहनु भएको थियो यो मार्केटमा र त्यो किनिरहनेले अहिले 30 to 40% भन्दा बढी नाफा भइसकेको छ। यो डेटबाट मैले जुन देखाइरहेको छु त्यो डेटदेखि अहिलेसम्म 2 महिना अगाडिको हो, त्यो बेलाबाट अहिलेसम्म राम्रो छ। किनभने जब मान्छेहरू डराएर बेच्न थाल्छन् त्यो बेलामा किन्ने चाहिँ आँट गर्नुपर्छ र किन्नको लागि लिक्विड मनी बनाएर बसिरहनुपर्छ स्टक मार्केटमा। त्यति चाहिँ हामीले जान्नुपर्छ। यो चाहिँ संसारभरको स्टक मार्केट कहाँ कहाँ के छ भन्ने नामहरू हो, यो हामीलाई आवश्यक छैन। संसारभर धेरै स्टक मार्केट, धेरै कम्पनीजहरू छ। जस्तै नेपालको स्टक मार्केटलाई हामीले नेप्से भन्छौँ, नेपाल स्टक एक्सचेन्ज। जस्तै इन्डियाकोलाई हामीले सेन्सेक्स, बम्बई स्टक एक्सचेन्ज, BSE भन्ने गर्छौँ।
त्यस्तै यस्तो अमेरिकाको लागि डाउ जोन्स, नास्डाक भन्ने छ। योहरू चाहिँ नाम मात्र हामीले सुन्दा फरक पर्दैन, अरू यसमध्ये हामीले जान्नु पर्दैन। र संसारभर हुने सेयर मार्केटको चाहिँ चलन, त्यो चेन्जेसले नेपालमा अलि फरक चाहिँ नपर्ने पनि देखिएको छ। उनीहरूको चेन्ज र हाम्रो चेन्ज चाहिँ इरिलेभेन्ट हुन सक्छ धेरै जसो केसहरूमा। उनीहरूको बढिरहँदा हाम्रो नेपालको बढ्नुपर्छ भन्ने छैन, बढिरहँदा हाम्रो घटिरहेको हुन्छ, धेरै जसो त्यस्तो हुन्छ। र ओके, मैले छिटो गरेँ। ओके, अब इन्भेस्ट गर्दा सबै पैसा हामीले एकैचोटि एउटै सेयरमा, एकै खालको सेयरमा राख्नु पनि हुँदैन। भन्नुको मतलब all our capital must not be investment in same type of share stocks, किनभने त्यो सेयर कुनै पनि बेला घट्न सक्छ, त्यो क्याटेगोरीको सेयर। त्यसो हुँदा हामीले डिफ्रेन्ट टाइप्सको, जस्तै ब्याङ्कको, इन्सुरेन्स कम्पनीको, हाइड्रो पावर कम्पनीको, डेभलपमेन्ट ब्याङ्कको, माइक्रो फाइनेन्सहरूको, यसलाई हामीले जब मिलाएर हामीले इन्भेस्ट गर्न सक्यौँ भने हामी रिस्क, जुन हुन सक्ने रिस्क चाहिँ हाम्रो कम हुन्छ। त्यसकारण सबै अन्डाहरूलाई एउटै बास्केटमा राख्यौँ भने त्यो बास्केट हाम्रो केही हातबाट फुस्क्यो भने सबै अन्डा फुट्छ। त्यही भएर त्यसलाई हामीले चाहिँ डिस्ट्रिब्युट गरेर राख्छौँ नि। सबै पैसालाई हामीले एउटै पकेटमा राख्दैनौँ। पकेटमा चोरी भयो भने त्यो पैसा पकेटको सबै सकिन्छ, त्यही भएर डिफ्रेन्ट पकेटमा राख्छौँ। त्यस्तै जस्तो स्टकमा इन्भेस्टमेन्ट पनि हामीले एकदमै ध्यान दिएर गर्नुपर्छ। डिफ्रेन्ट क्याटेगोरीको सेयर, अब के छ त क्याटेगोरी भन्दा, हाइड्रो पावर, ब्याङ्क्स, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्सहरू छ, अनि माइक्रो फाइनेन्सहरू छन्, र होटल्सहरू पनि छ हामीले नेपालमा किन्न मिल्ने, र टेलिकम कम्पनी पनि छ एउटा। अहिले नयाँ 2-3वटा नयाँ सेयरहरू पनि आइरहेको छ। सिमेन्ट फ्याक्ट्रीको सेयरहरू छ, र टेलिकमको, नेपाल टेलिकम भनेर टेलिकम कम्पनीको एउटै सेयर छ, एउटै क्याटेगोरीको। डिफ्रेन्ट क्याटेगोरीमा हामीले इन्भेस्ट गऱ्यौँ भने हामीलाई घाटा लाग्ने सम्भावना कम हुन्छ। र सक्सेसफुल इन्भेस्टमेन्ट भनेको के हो त भन्दा, रिस्क त हामीले कहिले पनि हटाउन सक्दैनौँ, जहाँ चाहिँ रिस्क छ, तर त्यसलाई म्यानेज गर्न चाहिँ सक्छौँ। हो, सक्सेसफुल इन्भेस्टमेन्ट इज म्यानेजिङ द रिस्क अफ लस। यो चाहिँ बेन्जामिन ग्राहामले भन्नुभयो, जो चाहिँ वारेन बफेटका पनि गुरु मानिनुहुन्छ। वारेन बफेटले इन्टेलिजेन्ट इन्भेस्टर भन्ने बुक, जुन बेन्जामिन ग्राहामद्वारा लेखिएको थियो, त्यो पढेरै म चाहिँ यहाँसम्म पुगेको हुँ भनेर भन्ने गर्नुभएको छ। त्यसकारण बेन्जामिन ग्राहामका धेरै कुराहरू पनि स्टक मार्केटमा चाहिँ उहाँको प्रिन्सिपलहरू लागू भइरहेको छ। उहाँको एउटा ग्राम्स नम्बर भन्ने एउटा डेट इन्डेक्स नै छ, एउटा इम्पोर्टेन्ट फ्याक्टर हो त्यो ग्राम्स नम्बर। त्यो टेक्निकल एनालाइसिसमा आउँछ। के हो त त्यो नम्बर भन्दाखेरि, ग्राम्स नम्बर यति भयो भने यो सेयर राम्रो भन्ने गर्छ। त्यो बारेमा अब हामीले त्यो क्लासमै गर्नुपर्छ। मैले चाहिँ जेनरल डिस्कसनमा ग्राम्स नम्बर भन्ने पनि एउटा इन्डिकेटर जस्तो हो, सेयर राम्रो छ कि नराम्रो छ भनेर भन्नका लागि। त्यो चाहिँ बेन्जामिन ग्राहामकै नामबाट चाहिँ आएको है। अब इन्भेस्टमेन्टको लागि हामीसँग के हुनुपर्छ भन्दा, इन्कम हुनु पर्यो र सेभिङ हुनु पर्यो। र हाम्रो के थियो त हाम्रो चलन, इन्कम माइनस एक्सपेन्डिचर इक्वल सेभिङ। त्यसलाई हामीले इन्भेस्ट गर्ने भनेर हाम्रो चाहिँ आय, आम्दानी र खर्च घटाएपछि रहेको पैसालाई सेभिङ गर्ने भन्छौँ नि। तर इन्भेस्टमेन्टको भाषामा यो अलि मिल्दैन। के भन्छौँ त हामी भन्दा, इन्कम र सेभिङ हाम्रो फिक्स्ड हुन्छ। त्यो कटाइसकेपछि रहेको पैसालाई बल्ल खर्च गर्ने, खर्चमा कटौती गर्ने, सेभिङमा कटौती गर्ने होइन। किन गर्ने? सेभिङ हामीले सेभ गर्नलाई मात्र होइन। फेरि सेभिङ भनेर हामीले सेभिङ मात्र गऱ्यौँ भने यो फेरि गलत हुन जान्छ। यो सिद्धान्त, सेभिङलाई हामीले इन्भेस्टमेन्टमा राख्न सक्छौँ, जुन इन्भेस्टमेन्टले फेरि रिटर्न दिन्छ। त्यसकारण हाम्रो इन्कम पनि हाम्रो के हुनसक्छ भन्दा, इन्भेस्टमेन्ट हुनसक्छ। इन्कमबाट बचाएको सेभिङलाई हामीले इन्भेस्टमेन्टमा राख्न सक्छौँ, र त्योबाट बचेको पैसालाई हामीले खर्चको रूपमा, एक्सपेन्डिचर जुन एक्सपेन्सेसहरू छ त्यसलाई म्यानेज गरेर गर्नुपर्छ भनेर यो इन्भेस्टमेन्टको चाहिँ इन्भेस्टरहरूले भन्ने सूत्र हो। यो यसलाई पहिले यहाँ समक्ष राखेँ। र इन्भेस्टमेन्टमा जानुभन्दा अगाडि हामीले नलेज चाहिँ लिनै पर्छ। सेयर मार्केट सम्बन्धी नलेजहरू लिनै पर्छ। एन्ड इन्भेस्टमेन्ट इज नलेज, इन नलेज पेज द बेस्ट। जति हामीले ज्ञान बढाउँछौँ त्यति नै के हुन्छ त, हाम्रो रिटर्न आउँछ। तर त्यो ज्ञानलाई हामीले अप्लाई गर्नुपर्छ। अप्लाइड नलेज इज पावर। र
र ज्ञान मात्रले पुग्दैन। इट इज नट सफिसियन्ट कन्डिसन, इट इज नेसेसरी कन्डिसन बट नट सफिसियन्ट भन्छ नि। ज्ञान त हुनु पर्यो, तर हामी यहाँ सेयर मार्केट सम्बन्धी ध्यान र प्यासेन्स पनि हुनुपर्छ। ज्ञानभन्दा इम्पोर्टेन्ट प्यासेन्स र डिसिप्लिन हो है, यो मैले पछि भन्छु तपाईँहरूलाई। ल, वेयर टु इन्भेस्ट दिस सेभिङ, अघि गरेको सेभिङ चाहिँ कहाँ राख्ने त भन्दा स्टक मार्केटमा इन्भेस्ट गर्ने। अहिले हामीले स्टक मार्केटकै कुरा गरिरहेको छौँ, त्यस कारण हामी स्टक मार्केटमै इन्भेस्ट गरौँ भनेर मैले भन्छु। र स्टक मार्केट भनेको कि हामी ठुलो ठुलो कम्पनीको पनि सानो सेयर खरिद गऱ्यौँ भने हामीमा त्यो सानो पोर्सन भए पनि हामी त्यसको मालिक हौँ। जस्तै मैले भने सिजी कम्पनीको अब चौधरी ग्रुपको सेयर पनि आउँदैछ मार्केटमा, आउँदैछ भन्ने चाहिँ सुनिएको छ। यो आधिकारिक कुरो त मैले भनेको होइन, सुनिएको छ। त्यो कसरी आउँछ भन्ने कुरा म जोडिहाल्छु अहिले। अब त्यो चौधरी ग्रुपको सेयर मैले खरिद गरेँ भने विनोद चौधरी मात्र सेयर होल्डर मालिक हुनु भएन, म पनि मालिक भएँ। हो, मेरो मालिकत्व, मेरो चाहिँ होल्डिङ कम भयो, उहाँको बढी भयो। म पनि त चौधरी ग्रुपको कम्पनीको मालिक हुँ भन्न सक्ने ममा के भयो, कन्फिडेन्स बिल्डअप। भनेको सेयर खरिद गर्नु भनेको त्यहाँको त्यो मालिक हुने पन खरिद गर्नु पनि हो। त्यसकारण हामी स्टक मार्केटलाई त्यो पोजिटिभ पार्टबाट पनि हेर्न सक्छौँ। र के हो त भनेको, अब चौधरी ग्रुपको सेयर खरिद गरेपछि हामीले, अब मैले यो इक्जाम्पलको स्वरूपमा भनेको, जो चौधरी ग्रुपको मालिक हुनुहुन्छ उहाँको जिम्मा के हो त, उहाँले आफूले मेहनत गरेर हामीलाई प्रफिट दिने उहाँको जिम्मा हुन जान्छ। हो, त्यसकारण उहाँहरूले दुःख गर्नुहुन्छ, हामी प्रफिट खान्छौँ। दे आर वर्किङ फर अस भन्ने हामीमा त्यो एउटा फिलिङ पनि आउँछ। भनेको यो पनि चान्चुन फिलिङ चाहिँ होइन है। ओके, हाउ टु इन्भेस्ट इन स्टक्स हेर्नुहोस् है। अब आजको धेरै कुराहरू रिपिटेड चाहिँ हुनसक्छ कति साथीहरूलाई, तैपनि बिस्तारै अरू नयाँ कुरा आउँदै जान्छ। ओके, लर्न द सेयर मार्केट, कसरी इन्भेस्ट गर्ने, सेयर मार्केटमा बारे अध्ययन गर्नै पर्यो। हल्लाको पछि लाग्नै भएन, हल्लाले डुबाउँछ एकदमै। किन हल्ला कसले गर्छ भन्दा जसले अरूलाई फसाउनु पर्ने हुन्छ उसले हल्ला गर्ने हो। जसले अरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ उसले हल्ला गर्दैन, उसले इन्फर्मेसन दिन्छ। ल है, तिम्रो लागि यो हुन्छ, राम्रो गर। उसले हल्ला फैलाउँदैन। हल्ला फैलाउनु भनेकै अरूलाई फसाउनको लागि हो। त्यसकारण हल्लामा हामी लाग्यौँ भने हामी फस्यौँ। हो, टेम्पोररीली त्यो हल्लाले फाइदा गर्न सक्छ, तर धेरै जसो केसमा, मोस्ट अफ द केसेस, र्युमर्स लिड यु टु द लस। हल्लाले हामीलाई घाटातिर लैजान्छ। हल्लाको पछि नलाग, नियमहरू हो यो। मैले चाहिँ अलिकति तानतुन पारेर कतैतिरबाट मिलाउन खोजेको रुल्सहरू जस्तो हो। बाई लो सेल हाई, थोरैमा किन्ने धेरैमा बेच्ने, यो त सामान्य नियम हो। तर बट हाई, एउटा सेयरको मूल्य एकदमै महँगो छ भन्नुको मतलब के भन्दा त्यसको लागि हामीले त्यति भ्यालु तिर्न तयार छौँ। त्यो भ्यालुएबलै छ भनेको। 1 केजी सुन र 1 केजी फलाममा आकाश जमिनको फरक छ। अब सस्तो किन्ने भन्दैमा फलाम किन्ने भन्न खोजेको पनि होइन, किन्ने सुन नै हो। सुनले जति फाइदा दिन्छ त्यति फलामले फाइदा दिँदैन। बट बाई हाई, हाईमा पनि किन्नुपर्ने हुनसक्छ। मैले सलमान खान भनेर मैले किन भनेको भने, मैले यो धेरै जसो भन्ने गरेको इक्जाम्पल हो। मैंने प्यार किया भन्ने मुभी, सलमान खानको जुन फर्स्ट मुभी थियो, त्यो मुभीमा 5 करोड रुपियाँमा सलमान खानलाई जसले त्यो कन्ट्र्याक्ट गरेको थियो त्यो मुभीको लागि, त्यो मान्छेले कमाउने पैसा भन्दा अहिले सलमान खानमा इन्भेस्ट गर्ने मान्छेले बढी पैसा कमाउँछ। अहिले 50 करोड इन्भेस्ट गर्नुपर्छ उसलाई, उसका लागि मात्र। अब बाई लो सेल हाई त भएन यहाँ। हो, जुन चिज भ्यालुएबल छ त्यसको मार्केटमा प्राइस हाई हुन्छ, मौका परिस्थिति हेरेर त्यो पनि किन्नुपर्छ। कति केसहरूमा महँगो सेयर किन्नु नै बुद्धिमानीको प्रमाण हुन सक्छ। जहिले पनि सस्तो सेयर किन्छु महँगोमा बेच्छु भन्ने सिद्धान्तले काम गर्दैन। राम्रो चिज महँगो हुन्छ, त्यो एउटा अवस्था हुन्छ कि त्यो अन्डर भ्याल्युड हुन्छ। महँगो त हुन्छ, 3000 पुग्नुपर्ने सेयर हो, तर 2500 मा त्यो सेयर अहिले चलिरहेको हुन्छ। त्यो बेलामा 150 रुपियाँको सेयरलाई छोडेर त्यसलाई किन्नुपर्ने हुन्छ। हो, त्यो बाई हाई, हाई पनि बाई गर्नुपर्छ र डोन्ट बी मोर कन्फिडेन्ट। यो सेयर त राम्रो नै छ, यसले नाफा दिन्छ भन्ने तपाईँ कन्फिडेन्टमा लाग्नुभयो भने यसले पनि तपाईँलाई घाटा गर्छ। यसको एकदमै ठुलो इक्जाम्पल हो, म स्टक मार्केटकै भाषा बोल्छु, एभरेस्ट ब्याङ्कको जुन सेयरहरू थियो सबैभन्दा ठुलो इक्जाम्पल त्यही नै हो। किनभने एभरेस्ट ब्याङ्कको हिस्ट्रीमा उसले राम्रो रिटर्न सबै दिइरहेको थियो
आजभन्दा 3-4 वर्ष अगाडिसम्म हामी एकदमै कन्फिडेन्ट थियौँ एभरेस्ट ब्याङ्कको सेयरको मामलामा। यसले राम्रो दिन्छ, यो 3900 रुपियाँसम्म पुगेको थियो। त्यो बेलासम्म पनि हामी किन्न चाहिँ के दौडिरहेको थियौँ। तर अहिले ठुलो त्यो दुर्घटना भन्छ कि ठुलो घाटा छ त्यो सेयर त्यो टाइममा किन्ने मान्छेलाई। त्यसकारण कन्ट्रोल योर इमोसन्स। कन्फिडेन्ट त हुने हो, महँगोमा त किन्ने हो, तैपनि एकदमै प्याराडक्सिकल कुराहरू छ है। यहाँ चाहिँ मैले गरेका कुराहरू एक आपसमा काट्ने कुराहरू छन्, तर पनि यो कुराहरू सबै हामीले बुझ्नुपर्छ। कन्फिडेन्ट नहुनु भनेको छ यहाँ। महँगोमा किन्नु, कम सस्तोमा किन्ने, महँगोमा बेच्ने भनेको छ, तर महँगोमा पनि किन्नुपर्छ। अब महँगो किन्ने भन्दैमा कन्ट्रोल योर इमोसन्स। इमोसन्स भनेको हामीलाई डर, त्रास र आश, बढिरहेको सेयर अझ बढ्छ भन्ने लाग्छ, त्यो आशबाट पनि हामी मुक्त हुनुपर्छ। अब घटिरहेको सेयर एकदमै घट्छ भन्ने डर हुन्छ हामीलाई, त्यसबाट पनि त्यो त्रासबाट पनि हामी बस्नुपर्छ। के हेर्ने त त्यो बेलामा भन्दा लुक द ट्रेन्ड। स्टक मार्केटको ट्रेन्ड के हो? समुद्रमा छाला आए जस्तो हो। छालको एउटा लहर सधैँ आइरहँदैन, आउँछ जान्छ, आउँछ जान्छ। त्यो छालमा कहिलेकाहीँ माछा आउँछ, कहिलेकाहीँ के आउँछ, त्यो चाहिँ अब हामीले त्यसलाई त्योसँग प्ले गर्न जान्नुपर्छ। त्यसकारण घटाइ र बढाइ, सेयर मार्केटको इन्क्रिमेन्ट र डिक्रिमेन्टसँग डराउनु हुँदैन। द्याट इज नेचुरल प्रोसेस। डराउनु चाहिँ कस्तो बेलामा पर्छ? घट्दै नगरी एकदमै हाई स्पिडमा बढिरहेछ भने हामी डराउनुपर्छ। त्यो घटबड नगरी एकदमै हाई स्पिडमा घटिरहेछ भने हामी डराउनुपर्छ। घटबड भइरहेछ भने त्यो नेचुरल प्रोसेस हो, त्यसमा हामीले डराउनु पर्दैन। त्यो ट्रेन्डलाई हेर्न जान्यौँ भने ट्रेन्ड इज आवर फ्रेन्ड। त्यसकारण ट्रेन्डसँग हामी जब हामी चाहिँ बुझ्छौँ हामीलाई फाइदा हुन्छ। यति धेरै फाइदा हुन्छ स्टक मार्केटमा, त्यो हाम्रो हिसाब नै हुन सक्दैन, जति पनि फाइदा गर्न सकिन्छ। चुज टु बी इन्भेस्टर अर ट्रेडर। तपाईँ इन्भेस्टर हुने कि ट्रेडिङ गर्ने, यति कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। ट्रेडिङ गर्ने भने डेली अथवा ट्वाइस के अरे 2 दिनमा एकचोटि हामीले किन्ने बेच्ने गर्ने, अथवा इन्भेस्ट हो भने हामीले 3 वर्षको लागि म यो सेयरमा इन्भेस्ट गर्छु भनेपछि चलाउने होइन। त्यो एउटा डिसिप्लिन पनि हुनुपर्छ। र बोथ इन्भेस्टर पनि ट्रेडर पनि हुन सक्छौँ। हामीले एउटा हामीसँग भएको टोटल फन्डलाई हामीले डिभाइड गर्न सक्छौँ। 50% मेरो चाहिँ क्यापिटल म इन्भेस्टमेन्टमा गर्छु, 50% मैले ट्रेडिङमा गर्छु। र इन्भेस्टमेन्ट भनेको इन्भेस्टर हुन खोज्नुभयो तपाईँ भने द्याट इज सेफ। राम्रो कम्पनी छान्नुभयो र इन्भेस्टमेन्ट तपाईँले वाइजली गर्न जान्नुभयो भने यु नेभर लुज। अब ट्रेडिङमा के छ? यसले एकदमै राम्रो रिटर्न दिन सक्छ, तर रिस्की पनि त्यही लेभलको हुन्छ। त्यसकारण तपाईँ के बन्ने भन्ने कुरा ध्यान दिनुपर्छ। र अलवेज ह्याभ प्लान बी, बिकज द ग्रेटेस्ट साइन्टिस्ट एभर प्रोड्युस्ड also had plan B, even more plans, plan C, D, E सम्म हुन्छ। ठुला ठुला साइन्टिस्टहरू, रिसर्चरहरू, एक्सप्लोररहरूको पनि प्लान बी, प्लान सी हुन्छ। हामी चाहिँ प्लान बी बिना हिँड्नु हुँदैन। हामी चाहिँ भक्ति थापाको इक्जाम्पल दिन्छौँ कि कसले के गर्छ भनेर हामी चाहिँ बहादुर हौँ र हामी छाती थाप्दै हिँड्छौँ भनेर गोली खाइन्छ नि, त्यो बेलाको त्यो एउटा किस्सा थियो। त्यो होइन, प्लान बी हुनुपर्छ। हामी अलिकति होसियार हुनुपर्छ। त्यसकारण लेट्स ह्याभ सम प्लान्स, डिफ्रेन्ट अल्टरनेटिभ प्लान्स फर इन्भेस्टमेन्ट, होइन? र डोन्ट बी अपसेट। कहिल्यै पनि तपाईँले यदि यति कुरा ध्यान दिएर तपाईँले इन्भेस्ट गर्नुभएको छ भने देयर इज अलवेज ह्याप्पी इन्डिङ। म तपाईँहरूलाई ग्यारेन्टी भन्छु, यहाँ स्टक मार्केटमा यति कुरा ध्यान दिनुभयो, तपाईँले आफ्नो इमोसन कन्ट्रोल गर्न सक्नु भएको छ, हल्लाको पछि लाग्नु भएको छैन, तपाईँले आफूले नलेज छ, तपाईँ चाहिँ म 3 वर्षको लागि इन्भेस्ट गर्छु, त्योभन्दा अगाडि म त्यो किनबेच नै गर्दिनँ भनेर डिटर्मिन हुनुहुन्छ, अनि तपाईँलाई ब्याकअप प्लानहरू छ, एकदमै धेरै ओभर कन्फिडेन्ट हुनुहुन्न भने देयर इज अलवेज ह्याप्पी इन्डिङ। यो लास्टको लाइन सम्झिनु होला। त्यसको लागि प्रोभाइडेड के त भन्दा माथिको पोइन्टहरू तपाईँमा हुनुपर्छ। महँगो सेयर पनि किन्ने आँट गर्नुपर्छ, त्यो पनि एउटा एकदम राम्रो चाहिँ रिटर्न दिने एउटा पक्ष हुन्छ। महँगो भयो भन्दैमा नकिन्ने पनि होइन है। र महँगो किन हुन्छ? जुन भ्यालुएबल छ, जनताले जसले भ्यालु तिर्न रेडी छ, त्यही सेयर महँगो हुने त हो। र त्यो कति महँगो हुन्छ भन्ने कुरा चाहिँ यो जनताले नै डिटर्मिन गर्ने हो। त्यसकारण महँगो सेयर पनि कहिलेकाहीँ किन्ने आँट गऱ्यौँ भने हामी फाइदा त्यसबाट पनि लिन सक्छौँ।
बाई लो सेल हाई एकदमै कमन एकदमै चलिरहेको यसको चाहिँ के हो स्लोगन हो, तर त्यो मात्र पनि होइन भन्नेको लागि मैले यो कुरामा फोकस गरेको। ल ओके, इन्भेस्टमेन्ट किन भन्ने कुरा छ, यसलाई मैले अलिकति स्किप गरेँ, यो कुरा अरू इम्पोर्टेन्ट कुरा भन्न बाँकी भएको हुँदा मैले यसलाई स्किप गरेँ। ओके, र इन्भेस्टमेन्ट कसरी गर्ने भन्दा लोन लिएर स्टक मार्केटमा कहिले पनि नआउनु होला, कहिले पनि नेभर। जुन हाम्रो बरु थोरै मेरो रिसोर्स छ भने, जति नचलिरहेको सेभिङ थोरै छ भने थोरै इन्भेस्ट गर्नुहोस्। म धेरै इन्भेस्ट गर्छु, धेरै प्रफिट म त्यहाँबाट बुक गर्छु, धेरै प्रफिट लिन्छु भनेर लोनको प्रोसेसतिर वी मस्ट नट गो, हामी जानु हुँदैन है। र भोलि जे पनि हुनसक्छ भनेर हामी त्यसको लागि रेडी हुनुपर्छ। त्यो मैले राखेको त्यो आइडल रिसोर्स मेरो सेभिङ भोलि जिरो पनि हुनसक्छ भन्ने तपाईँले त्यो चाहिँ माइन्ड मेकअप गरेर लाग्नुभयो भने तपाईँलाई दुःख पनि हुँदैन, लस पनि हुँदैन। लोन लियो भने त्यो पनि जिरो हुनसक्छ, लोन त तिर्नुपर्ने त ब्याङ्कले त जिरो मान्दैन। त्यस कारण त्यो कुराहरू ध्यान दिनुपर्छ। इन्भेस्ट अर्ली, यो 3 गोल्डन रुल्स भनेर एकदम फेमस रुलहरू हो। इन्भेस्ट रेगुलरली इन्भेस्टमेन्ट गरिरहनुपर्छ। र इन्भेस्टमेन्ट भनेको लङ टर्मको लागि 3 इयर्स 5 इयर्स 10 इयर्सको लागि राम्रो कम्पनी छान्नुभयो भने यसले धेरै राम्रो रिटर्न दिन्छ। यो 3टा कुरा पनि ध्यान दिनु होला, मैले यसलाई धेरै फोकस गरिनँ। र एकदमै ध्यान दिनुपर्ने कुराहरू अझ बढी मैले चाहिँ यहाँ फोकस गरेँ। यो चाहिँ अब अलिकति नेगेटिभ कुरा पनि म यहाँ गर्छु। सेलिङ इज इम्पोर्टेन्ट देन बाइङ। किन्न चाहिँ ठुलो कुरा होइन है। तपाईँहरू स्टक मार्केटमा इन्ट्री इज नट इम्पोर्टेन्ट। अब हजुरहरू जति पनि हुनुहुन्छ मैले यो निवेदन गरेँ, तपाईँहरू चाहिँ ल सेयर मार्केटमा छिरियो, ओहो सेयर किनियो भन्नुभएको छ भने द्याट इज भेरी गुड, बट इट इज नट द मोस्ट इम्पोर्टेन्ट पार्ट। द मोस्ट इम्पोर्टेन्ट पार्ट इज योर एक्जिट। तपाईँ त्यहाँबाट निस्किनु, त्यो फाइदा बुक गरेर निस्किनु चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो। चान्सेस कम अगेन एन्ड अगेन। र यो मार्केट यति बढिसक्यो, ओहो मैले चाहिँ प्रफिट बुक गर्न पाइनँ, मेरो साथीहरू सबैले चाहिँ पैसा कमाए, मैले पैसा कमाउनु पाइनँ भन्ने हामीलाई लाग्छ, एकदमै लाग्ने कुरा हो। द्याट इज नेचुरल। बट यो समय फेरि पनि आउँछ। यो समय गयो त के भयो, फेरि पनि आउँछ। केही वर्ष अगाडि पनि यस्तै भएको थियो, मान्छे चाहिँ सेयर मार्केटमा लाग्नु भएको थियो। अहिले अघि सरले भन्नुभएको जस्तो यो पालि मात्र होइन, योभन्दा केही वर्ष अगाडि पनि यस्तै थियो। चिया पसलमा गयो, त्यही के अरे कहीँ 5-7 जना मान्छे जम्मा भयो पनि के त भन्दा पोलिटिक्स त सधैँको चाहिँ हाम्रो डिस्कसनको चाहिँ एउटा कमन चाहिँ इस्यु हो। त्यसबाहेक सेयर मार्केट बेला बेलामा हुने गर्छ। केही वर्ष अगाडि यो पनि एकदमै ठुलो चाहिँ डिस्कसनको विषय भएको थियो, अहिले पनि भयो। फेरि केही समयपछि फेरि यस्तै आउँछ, यो आइरहन्छ। त्यसकारण चान्सेस कम अगेन एन्ड अगेन है। प्रफिट बुक गर्ने चान्स, प्रफिट निकाल्ने चान्स। कन्ट्रोल ओभर फियर एन्ड ग्रिड रिजल्ट्स वन्डरफुल रिजल्ट्स हो। आश र त्रास। मार्केट एकदमै बढेको बेलामा यो अझै बढ्छ होला म बेच्दिनँ भन्ने त्यो आश, र घटिरहेको बेलामा एकदमै घट्छ होला, हो डराएर बेचिहाल्नुपर्छ भन्ने यो त्रास। यसमा हामीले कन्ट्रोल गर्न सक्यौँ भने, इमोसन भनेको यही नै हो। इमोसनले नै यो मार्केट इज अल अबाउट साइकोलोजी के, ह्युमन साइकोलोजी पनि हो यो स्टक मार्केट। अनि त्यो साइकोलोजीमा 2टा मेजर फ्याक्टरहरू हुन्छ हाम्रो इमोसन, फियर एन्ड ग्रिड। यसलाई कन्ट्रोल गर्न सक्यौँ भने पनि वन्डरफुल रिजल्ट्स आर। नो एनी अल्टरनेटिभ्स फर डिसिप्लिन्ड इन्भेस्टर। एकदमै नियममा मैले यो सेयर यति नाफा भएपछि बेच्छु भनेको छु भने बेच्नुपर्छ, यति घाटा हुन थाल्यो भने बेच्छु भनेको छ भने त्यो बेच्नुपर्छ। डिसिप्लिन, जहिले पनि किन्दिने, जहिले पनि बेच्दिने, एकदमै चाहिँ अनकन्ट्रोल्ड भयो भने पनि हामीलाई घाटा लाग्छ। त्यसकारण डिसिप्लिन वेमा हामीले इन्भेस्ट गर्नुपर्छ। र हामीलाई थाहै छ स्लो एन्ड स्टेडी विन्स द रेस। त्यो चाहिँ एकदमै चाहिँ हामी स्लोली लाग्यौँ, एकदमै विदाउट एनी प्रम्प्टनेस, एकदम हतार गऱ्यौँ, एकदमै चाहिँ प्रवेग हामीमा बढी भयो भने पनि हामी घाटामा जान्छौँ यो इन्ट्री गर्ने बेला। त्यसकारण स्लो एन्ड स्टडी विन्स द रेस। अब हामीले अर्को लिटल नलेज, अब नलेज चाहिँ हुनुपर्छ है, यसमा नलेज लिनुपर्छ। लिटल नलेज इज डेन्जरस भन्ने चलन छ। मैले के भन्छु यसमा भने लिटल नलेज पेज द मोर। लिटल नलेज पेज मोर। पे भनेको तिर्छ, जोसँग थोरै ज्ञान छ उसले बढी पैसा तिर्छ भनेको उसलाई घाटा लाग्छ।
र यु मस्ट ह्याभ योर ओन रुल्स। तपाईँलाई रुल्स सिक्ने हो, यु हेभ टु ब्रेक द रुल्स, यु मस्ट डेभलप योर ओन रुल्स। स्टक मार्केटमा एउटा चाहिँ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। मैले मेरो लागि मेरो इन्भेस्टमेन्ट कसरी मैले प्रफिटमा लैजान्छु, त्यो मेरो एउटा टेक्निक हुन्छ, त्यो तपाईँहरूलाई काम नलाग्न सक्छ। त्यसकारण तपाईँहरूले, मेरो साथीहरूले पनि यो कुरा गरेको सन्दर्भ चलिरहँदा भोलि कुन सेयर किन्दा ठिक होला भन्नुहुन्छ नि, त्यसको जवाब चाहिँ यो भनेर भन्न सक्ने कहीँ पनि हुँदैन। किनभने भोलि त्यो स्टक भोलि बढ्छ वा घट्छ भन्ने कुरा नोबडी क्यान ग्यारेन्टी। तर के हुन्छ, एउटा लङ टर्ममा चाहिँ राम्रो स्टक हो भने यसले प्रफिट दिन्छ भन्ने एउटा ग्यारेन्टी गर्न सकिन्छ। तर भोलि के हुन्छ, पर्सि के हुन्छ भन्ने कुराको चाहिँ ठेगान चाहिँ हुँदैन। त्यसकारण कुन सेयर किन्दा ठिक होला यो भोलि पर्सि यो हप्ता भन्यो भने त्यसको एन्सर चाहिँ अब भन्ने एन्सरै दिनको लागि दिन सकिन्छ। तर त्यो एन्सर दिँदाखेरि तपाईँलाई पनि घाटा हुन्छ, मलाई पनि घाटा हुन सक्छ। मलाई के घाटा हुन्छ, तपाईँलाई घाटा भयो भने तपाईँले, मलाई त मेरो पैसा घाटा भयो भने त म चित्त बुझाउँछु। तर मैले भनेको कारणले तपाईँको पैसा घाटा भयो भने त्यो मेरो लागि अझ ठुलो पनि लस पनि हो। किनभने मलाई त्यो चाहिँ मलाई ठुलो दुःख हुन्छ। ओहो मैले भनिदिएर त्यस्तो भयो, आफ्नो पैसा घाटा लाग्दा केही हुँदैन, कम दुःख हुनसक्छ मान्छे। त्यसकारण आफ्नो रुल बनाउनुपर्छ। हो, सिक्नका लागि कसरी के कुरा हेर्ने, स्टक मार्केटमा के हेर्ने, कुन फ्याक्टरले कस्तो रोल प्ले गर्छ भन्ने कुरा सिक्नुपर्छ। र यु हेभ टु डेभलप योर ओन रुल्स। ओके, अब क्यापिटल मार्केट गभर्निङ रेगुलेसन बडिजहरू यिनीहरू नै हो। हाम्रो धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, अर्थ मन्त्रालय, बीमा समिति, यस्ता चाहिँ जुन रेगुलेटरी बोर्ड्सहरू छन्, यिनीहरूले चाहिँ सेयर मार्केटमा यिनीहरूको पनि ठुलो भूमिका हुन्छ। यिनीहरूले बनाएको रुल्स अनुसार सेयर मार्केटहरू चलिरहेको हुन्छ। त्यसकारण कहिले कहिले यस्ता निकायहरूबाट केही नौला खालका सूचनाहरू आयो भने हामी त्यो प्रति अवेर हुनुपर्छ। किनभने त्यो सूचनाको डाइरेक्ट इम्प्याक्ट हुन्छ स्टक मार्केटमा। हो, त्यसकारण सूचनाको भ्याल्यु हुन्छ। इन्फर्मेसन इज मनी। यो सेयर मार्केटमा सूचना भनेको पैसा हो। तपाईँले त्यो सूचना आज पाउनुभयो, त्यो सूचनालाई मोनेटाइज गर्न सक्नुभयो भने त्यसबाट पैसा आउँछ। तर सूचना कस्तो हुनु पर्यो, सबैले जेनरल इन्फर्मेसन भइसक्छ नि त्यो सूचना मार्केटमा आएर, त्यो सूचना चाहिँ बिक्दैन। त्यो सूचना बिक्दैन। हो, त्यस्तो इनसाइडर न्युज भन्छ नि, जस्तै तपाईँ गोप्य सूचनाहरू, जस्तै भोलि एउटा कम्पनीले, भोलि एउटा बोर्ड मिटिङ बस्दैछ एउटा कम्पनीको, त्यो कम्पनीले भोलि 30% राइट सेयर चाहिँ अथवा 30% बोनस सेयर चाहिँ पास गराउँदैछ है भन्ने यो सूचना पाइयो भने यु हेभ टु बाई द सेयर स्टक। किन त्यो सूचना मार्केटमा आइसकेको छैन। यसरी मार्केटमा यो सूचना जब आउँछ नि त्यो बेलासम्म यसको भ्याल्यु बढिसकेको हुन्छ र हामी दौडेर त्यसको पछि लाग्यौँ भने हामी फस्यौँ। किनभने जसले बुझेर त्यो सूचनालाई बाट फाइदा लिनुपर्ने हो उनीहरूले लिइसकेको हुन्छ। जसले बुझेको हुँदैन, जब मिडियामा अथवा सामान्य न्युज पेपरमा आइसक्छ सूचना, त्यो बेलामा न्युज सूचनाको भ्याल्यु नै हुँदैन। त्यसकारण सूचनालाई, अब यो सूचना चोर्ने भनेर त्यस्तो मैले भन्न खोजेको होइन, सूचना चाहिँ हामीले लिन जान्नुपर्छ। अब त्यो सूचना केबाट आउँछ, फाइनेन्सियल रिपोर्टहरूबाट आउँछ, उनीहरूले पब्लिस गरेको, कम्पनीले पब्लिस गरेको। अब रिलेसनहरूबाट पनि सूचना आउँछ। अब कहिले कहिले कुनै ब्याङ्कको सिइओले चाहिँ हामी अर्को, अब त्यो लामो इन्टरभ्यू हुन्छ, मान्छेले पढ्न झ्याउ मान्छ, कतै न कतै उसले हामी अर्को वर्ष चाहिँ यति बोनस दिने टार्गेट गरेको छौँ भन्ने एक लाइन भनेको हुनसक्छ। हो, त्यो सूचना अरूले नभेट्दै तपाईँले त्यो सूचना भेट्नु भएको छ भने द्याट इज मनी। र अरूले भेटिसकेपछि सामान्य जेनरल इन्फर्मेसन भइसक्यो भने द्याट इज नेगेटिभ मनी। त्यसले तपाईँको पैसा घटाउँछ। अब यो फ्याक्ट हो। नेप्सेको बारेमा यो फ्याक्ट मैले चाहिँ म तपाईँहरूलाई यो कुरा मैले सेयर गरिनँ, किनभने तपाईँहरू सबैलाई लगभग कुरा थाहा हुन्छ भन्ने मैले मानेको छु। र ओके, पहिलाको सेयर मार्केट यस्तो थियो, हेर्नुहोस्, यस्तो बेलामा पनि मान्छेहरू लाठीचार्ज हुन्थ्यो। अब आन्दोलनमा लाठीचार्ज हुने कुरा सामान्य हो, तर सेयर मार्केटमा आइपिओ भनेर सेयर एप्लाई गर्न जाँदा पनि लाठीचार्ज भएका थुप्रै घटनाहरू थिए। मान्छेहरू त्यति अवेर छौँ हामी, तर पनि हामी कुनै कुराहरू ध्यान नदिँदा फसिरहेका हुन्छौँ। यसरी भरेको सेयर पनि घाटा थियो कुनै बेला। यो वरुण हाइड्रो पावरको सेयर हो सायद, जहाँसम्म लाग्छ त्यो सेयर घाटामा थियो। 100 रुपियाँमा त्यो सेयर किनिएको थियो, तर मार्केटमा त्यो सेयर कुनै बेला 100 रुपियाँभन्दा तल गइसकेको थियो। त्यस्तो हुन्छ। यो समय भनेको टाइम हाम्रो कसैको कन्ट्रोलमा छैन। त्यसकारण
टाइमसँग हामीले खेल्न सक्नुपर्छ, इन्फर्मेसनसँग हामी खेल्न सक्नुपर्छ र इन्क्रिमेन्ट र डिक्रिमेन्ट हाम्रो सेयर मार्केटको इन्क्रिमेन्ट र डिक्रिमेन्टलाई नेचुरल वेमा हामीले पचाउँदै लग्यौँ भने हामीलाई सेयर मार्केटले फाइदा नै दिन्छ। र एउटा कुरा म भनिहाल्छु तपाईँलाई, हाम्रो नेपालको सेयर मार्केट अरबौँको छ, दिनमा 8 अरब 10 अरबको कारोबार, करोडको कुरा होइन है, हेर्नुहोस् अरबको कुरा, 8 अरब 10 अरबको कारोबार हुन्छ। एउटा जब गर्ने मान्छेले म जबबाट सेभिङ गरेर म करोड रुपियाँ बचाएर राख्छु भनेर इमेजिन गर्न सक्ने अवस्था नेपालमा छैन। तर स्टक मार्केटमा जो इन्भेस्ट गर्छ उसले म अरबौँ रुपियाँ चाहिँ म सेभिङमा राख्छु है स्टक मार्केटबाट भनेर भन्न सक्ने अवस्था चाहिँ छ। बुझ्नुभयो? जब होल्डर र स्टक मार्केटमा लाग्नेहरू बिचको अलिकति मैले यो गरेको, यसलाई अन्यथा नलिनु होला। त्यसकारण अरबौँको मार्केट हो, तपाईँ छिरेर यसबाट तपाईँले जान्नुभयो, स्मार्ट इन्टेलिजेन्ट वेबाट तपाईँ प्रस्तुत हुन सक्नुभयो भने यसमा प्रशस्त पैसा हामीले बनाउन सक्छौँ। ओके, यति भन्दै मैले बिस्तारै यो कार्यक्रमलाई मैले यहाँ टुङ्ग्याएँ। अरू इम्पोर्टेन्ट कुराहरू त्यति छैनन् र यी सबै जेनरल कुराहरू हुन्, यी कुराहरूलाई मैले भनिनँ। ओके, यो अब वारेन बफेटको बारेमा अलिकति मैले यो गरेको थिएँ। यो चाहिँ म हजुरलाई चाहियो भने म स्लाइड पठाइदिन सक्छु। र यति भन्दै मैले चाहिँ यहाँहरूबाट विश्राम लिन चाहेँ। थ्याङ्क यू फर योर पेसेन्स। र केही कुराहरू मैले भनेका केही कुराहरू हजुरले सच्याउने कुनै ठाउँ छ, मैले केही त्रुटिपूर्ण कुराहरू भनेको छु भने पनि हजुरले सच्याउन सक्नुहुन्छ। र केही कुराहरू तपाईँमा कन्फ्युजन भयो र त्यो कन्फ्युजन मैले चाहिँ दूर गराउन सकेँ भने पनि म प्रयास गर्नेछु। यहाँहरूबाट केही क्वेसन्सहरू छ अथवा केही कन्फ्युजनहरू छ भने म त्यसको अपेक्षा गर्दै र यहाँहरू सबैले अहिलेसम्म धैर्यतापूर्वक सुनिदिनु भयो त्यसका लागि धन्यवाद दिँदै म यो मेरो आजको नलेज टक यही सकिएको चाहिँ म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।